वेलकम टु आवर च्यानल। आज चाहिँ हामी एउटा एप्लिकेसनको चाहिँ प्रब्लमको बारेमा चाहिँ प्रस्तुत भइरहेका छौँ। यो चाहिँ सबै युट्युब क्रिएटरहरूको लागि हो। युट्युब क्रिएटर्सहरूको लागि थम्बनेल्स, ट्याग, टाइटलहरू चेन्ज गर्नको लागि उपयोगी एप्लिकेसन वाइट स्टुडियोको चाहिँ एक्चुअल प्रब्लमको बारेमा चाहिँ आज छलफल गर्नेछौँ। हामीले हाम्रो थम्बनेलहरू चेन्ज गरिसके पछाडि थम्बनेल सेभ गर्ने अप्सन नहुने, ट्याग सेभ नहुने, ट्याग त अहिले मैले भिडियो बनाउँदासम्म पनि सेभ भइरहेको छैन। निकै टाइम लिएको छ यसले लोडिङ गर्नको लागि। र मैले चाहिँ अब सपोज म कुनै भिडियोमा चाहिँ मेरो चेन्ज गर्ने प्रयास गर्नेछु। थम्बनेल क्लिक गरी चेन्ज अप्सनमा मैले यहाँ ट्याग लेख्नेछु। मैले ट्याग लगाएँ। अब सेभ गर्दाखेरि सेभको अप्सन दिइरहेको छैन, सेभ भइरहेको छैन। एकचोटि हामी हेरौँ, माथिको टाइटलबाट एउटा केही घटाएर प्रब्लम नट सल्भ। यसै गरी थम्बनेल पनि चेन्ज भइरहेको छैन, कुनै बेला काम गरिरहेको छ। मेबी केही प्रब्लम छ, सायद नेक्स्ट अपडेटमा हुनेछ भन्ने आशा राख्दछौँ हामी।